वेलकम टू माई यूट्यूब च्यानल। आजको यस भिडियोमा हजुरहरूको लागि फेरि नै एउटा अर्निङ एप लिएर आइसकेको छु। त्यो एपबाट हजुरहरूले फ्री फायरमा डायमन्ड पब्जीमा यूसी इसेवा वालेट पेपल मनी खल्टी मनी और बैंक अकाउन्ट ट्रान्सफर गरी धेरै माध्यमबाट जो छ हजुरहरूले पेमेन्ट लिन सक्नुहुन्छ। अब लागौँ त भिडियोतर्फ। भिडियोमा अगाडि बढ्नुभन्दा अगाडि भिडियोमा न्यू हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। ल लागौँ स्पेस ट्रेजरी एप रहेको छ। अब म हजुरलाई यो एप ओपन गरेर देखाउँछु यसमा कसरी अर्निङ गर्ने कसरी चाहिँ हामीले विथड्र गर्न सक्छौँ। फर्स्टमा यो एपमा क्लिक गर्नु भने हजुरलाई यस्तो इन्टरफेस आउँछ। यहाँ मैले अलरेडी अकाउन्ट बनाइसकेको छु, त्यसैले मेरोमा एग्री एन्ड कन्टिन्यूको अप्सन आइरहेको छ। हजुरले न्यूमा डाउनलोड गर्नु भने माथि कन्टिन्यू विथ गुगल भनेर गुगल अकाउन्ट सिलेक्ट गर्ने अप्सन आउँछ। अब म भिडियोलाई अगाडि बढाउँ। सो गाइस हजुरले यो एपको इन्टरफेस यस्तो हेरिहाल्नु होला। यो सबै जो चाहिँ यो अर्निङ मेथड हो। फर्स्टमा टी लेखेको त्यो ट्याब चाहिँ मिसन हो। यसबाट पनि हजुरहरूले मिसनहरू कम्प्लिट गरेर जो छ कोइन अर्न गर्न सक्नुहुन्छ। हाम्रो सेकेन्ड हो वाच भिडियो अप्सन। यो भिडियोबाट हेरेर पनि हजुरहरूले राम्रै इन्कम गर्न सक्नुहुन्छ। हेर्नु गाइस यहाँ धेरै मिसनहरू छन्। यो मिसनहरू कम्प्लिट गरेर हजुरले राम्रै अर्निङ गर्न सक्नुहुन्छ। राम्रो यो भिडियो अप्सनबाट पनि हजुरले राम्रै अर्निङ गर्न सक्नुहुन्छ। र यो आइएस अप्सन पनि यस्तै मिसन हो। अनि यो फाइबर मिसन हो, इनब्रेन, यो सबै मिसनहरू छन्। यो सबै मिसनहरू कम्प्लिट गरेर हजुरले राम्रो अर्निङ गर्न सक्नुहुन्छ एपबाट। अब हाम्रो यो सेकेन्ड मेथड यो सबभन्दा इजी हो गाइस। यसमा हेर्न सक्नुहुन्छ प्ले 3 मिनट एन्ड गेट 160 जी क्यास, प्ले 3 मिनट एन्ड गेट 240 जी क्यास। यस्तै गरेर हजुरले 3 मिनट मात्र खेलेर यहाँ धेरै मिसनहरू कम्प्लिट गरेर जो चाहिँ कोइन अर्न गर्न सक्नुहुन्छ। हाम्रो यो थर्ड अप्सन हो चाहिँ सर्वे। यताबाट गाइस हजुरले सर्वे कम्प्लिट गरेर पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ। हाम्रो फोर्थ अप्सन हो माई वर्ल्ड हिस्ट्री। सो गाइस यहाँ हजुरले हेर्न सक्नुहुन्छ यसमा कतिजनाले जो छ गाइस यो एपमा काम गरिरहेका छन् र राम्रो इन्कम गर्न लागेका छन्। हेर्नु गाइस यहाँ धेरैजनाले जो छ कोइन अर्न गरिरहेका छन्। अब हाम्रो विड्रोतर्फ जाऊँ गाइस। यता विड्रोमा जो हेर्न सक्नुहुन्छ 3000 कोइनको हजुरलाई $0.2 मिल्छ र 10,000 कोइनको $1, यसै गरी 49,000 कोइनको $5, यसै गरी 97,000 $10। यस्तै गरी हजुरले पेपरमा ब्यालेन्स लगाउन सक्नुहुन्छ। र यहाँ हेर्नु गाइस हजुरले यहाँबाट जो छ कुनै पनि कन्ट्रीको गिफ्ट कार्ड लगाउन सक्नुहुन्छ। यहाँ हेर्नु मैले युएस लगेँ, युएसमा यति धेरै छन्। यस्तै गरी हजुरले इन्डिया लगायतका देशहरूको गिफ्ट कार्ड, इन्डिया युएस लगायतका देशहरूको गिफ्ट कार्ड लगाउन सक्नुहुन्छ। र सेकेन्ड हाम्रो स्पेसली हाम्रो नेपालको लागि चाहिँ गाइस हजुरहरूले जो चाहिँ यहाँबाट रिचार्ज कार्ड लगाउन सक्नुहुन्छ। सो गाइस म सिम्पली हजुरले एउटा देखाउँछु। सो गाइस मैले एउटा ऱ्यान्डम नम्बर दिएँ। अब हेर्न सक्नुहुन्छ गाइस यता हेर्न सक्नुहुन्छ एनटिसीको लागि जो छ गाइस हजुरले यहाँ एनटिसीको देख्न सक्नुहुन्छ। म हजुरलाई एनसेलको देखाउँछु। हजुरले गाइस एनसेलको पनि हेर्न सक्नुहुन्छ 4,950 कोइनको हजुरले 50 को रिचार्ज कार्ड पाउन सक्नुहुन्छ। र मसँग कोइन नभएर पनि हो यसमा न त धेरै अप्सनहरू हजुरले पाउन सक्नुहुन्छ। यहाँबाट टपअप गरेर जो छ हजुरले विड्रो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट जो छ गाइस यो मेरो रिफर कोड हो। यो रिफर कोड हजुरले यहाँ सबमिट गर्नुभयो भने हजुरलाई इन्स्टेन्टली 500 कोइन यो एपमा मिलिहाल्नेछ। र यस्तै गरी हजुरले यो एपमा जो छ राम्रो इन्कम गर्न सक्नुहुन्छ। अब लागौँ त्यो एपदेखि कसरी फ्री फायर डायमन्ड कसरी पब्जी युसी पर्चेस गर्ने। यता त फ्री फायरको पनि अप्सन छैन, पब्जीको पनि अप्सन छैन, इसेवा वालेटको पनि अप्सन छैन। सो गाइस यो सबै अप्सनहरू हजुरले पेपलबाट अनलक गर्न सक्नुहुन्छ। हजुरहरूलाई थाहै होला हजुरहरूले पेपलको इन्कम जो छ इसेवा वालेट आफ्नो ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र पेपलबाट नै हजुरहरूले इन्स्टेन्टली फ्री फायर डायमन्ड र पब्जी युसी पर्चेस गर्न सक्नुहुन्छ। र इसेवाबाट ल्याएर पनि हजुरले पर्चेस गर्न सक्नुहुन्छ। सो गाइस यो एकदमै ट्रस्टेड एप हो। यो एपले पेमेन्ट दिन्छ। हजुरले यहाँ हिस्ट्रीमा पनि हेरिसक्नु भयो होला यहाँ कतिजनाले जो छ यो एपमा काम गरिरहेका छन्। सो गाइस भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म टेक रोशन हजुरहरूको लागि यस्तै भिडियो ल्याइरहन्छु।